हिमालयन जिम मिरिकले आइतबार हिमालयन जिम परिवारका युवाहरूलाई वर्तमान कोरोना महामारीबाट बाँच्नको लागि कसरी स्वस्थ रहनुपर्ने, शरीरलाई कसरी तन्दुरुस्त बनाउनुपर्ने भन्नेबारे एक सेमिनारको आयोजना गर्यो। हिमालयन जिम मिरिकका युवा बडी बिल्डर आशिष तामाङको पहलमा सम्पन्न यस सेमिनारमा सम्बन्धित स्रोत व्यक्ति एवं फिजिकल फिटनेसका स्रोत व्यक्तिहरूले युवाहरूलाई विविध ज्ञान दिए। त अब म विभिन्न क्वेसनहरू पनि सोध्छु ल, जस्तो भाइ तिमी अब बहुत एउटा फिटनेस इन्डस्ट्रीमा छौ होइन, नमस्कार सबैलाई है। रनिङ जुन चाहिँ हाम्रो सेमिनार गइरहेको छ है, त्यसपछि हाम्रो सिलगढीबाट आउनु भएको थियो जुन चाहिँ हाम्रो प्रान्तमा हुन्छ है, उहाँमा लिस्ट वानमा चाहिँ हाम्रो जयरसपतिजी हुनुहुन्छ, सर्टिफाइड ट्रेनर हुनुहुन्छ, अनि मैले धेरैवटा कोर्सेसहरू गरिसकेको छु है, अनि उसको साथ चाहिँ हाम्रो प्रशान्त प्रधान हुनुहुन्छ, उहाँ पनि एउटा ट्रेनर हो, अनि सन्दीप थापा हुनुहुन्छ, अनि साहिल शिवकोटी हुनुहुन्छ, उहाँहरू आज हाम्रो गेस्टहरू यहाँ हुनुहुन्थ्यो, अनि एकदमै राम्रो रूपमा उहाँहरूले काउन्सिलिङ गरेर हाम्रो मिरिकको मान्छेहरूलाई एकदमै राम्रो फिटनेसको बारेमा बुझाएर है एकदमै राम्रो भन्नुभयो, अनि त्यसको लागि मिरिकका हिमालयन जिमको तर्फबाट उहाँलाई धेरै धेरै